नमस्ते, यहाँहरूलाई स्वागत छ तपाईको आफ्नै युट्युब च्यानलमा। आज तपाईहरूमाझ वक्ता तथा लेखक शिव खेडाद्वारा लिखित जित तपाईको पुस्तक लिएर आएको छु। यो पुस्तक 1 मिलियन भन्दा बढी बिक्री भएको पुस्तक हो। यसलाई समय सीमा नतोकी अध्याय गरेर वाचन गरिनेछ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी यस परिवारमा जोडिन सक्नुहुनेछ। समाजलाई आफूसँग भएको वा आफूले सकेको गर्नु पनि एक कल्याणकारी कर्म ठानेर नै यस च्यानलको सिर्जना गरिएको हो। आउनुहोस् सुरु गरौँ पुस्तकको पहिलो अध्याय। सकारात्मक दृष्टिकोण बनाउनुहोस्। एउटा मान्छे मेलामा बेलुनहरू बेचेर आफ्नो जीविका चलाउँथ्यो। उसँग रातो, पहेँलो, नीलो, हरियो चारै रङका बेलुनहरू थिए। जब उसको बिक्री कम हुन थाल्थ्यो, ऊ हिलियम ग्यास भरिएको बेलुन हावामा छोड्थ्यो। केटाकेटीहरू बेलुन आकाशमा उडेको देखेर बेलुन पाउने चाहना गर्थे। तिनीहरू उसँग बेलुन किन्न आउँथे। यसरी उसको व्यापार फेरि बढ्थ्यो। जब जब उसको व्यापार घट्न थाल्थ्यो, तब ऊ आकाशमा बेलुन छोड्थ्यो। एक दिन उसलाई कसैले पछाडिबाट आफ्नो ज्याकेट तानिरहे जस्तो लाग्यो। पछाडि फर्केर हेर्दा एउटा सानो केटो उभिरहेको देख्यो। त्यो केटोले उसलाई सोध्यो, "तपाईले कालो बेलुन उडाउनु भयो भने त्यो पनि उड्छ?" केटाको कुरा सुनेर उसले बिस्तारै भन्यो, "बाबु, बेलुन रङको कारणले होइन, त्यसभित्र भएको हावाको कारणले उड्छ।" यही सिद्धान्त हाम्रो जीवनमा पनि लागू हुन्छ। भित्रपट्टि जे चिज छ त्यही नै मूल्यवान हुन्छ। हामीलाई अगाडि बढ्न मद्दत गर्ने चिज हाम्रो आफ्नै दृष्टिकोण हो। हार्वर्ड विश्वविद्यालयका विलियम जेम्स भन्नुहुन्छ, "मेरो पुस्तकको सबैभन्दा ठुलो खोज भनेकै मानिसहरू आफ्नो दिमाग परिवर्तन गरेर जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छन् भन्ने हो।" हार्वर्ड विश्वविद्यालयद्वारा गरिएको एक अध्ययनबाट पत्ता लागेको निष्कर्ष अनुसार कसैले जागिर वा बढुवा पाउँछ भने त्यसमा 85% भूमिका उसको दृष्टिकोणको हुन्छ। त्यसमा विशेष तथ्य वा ज्ञानको भूमिका केवल 15% मात्रै हुन्छ। यो आश्चर्य लाग्दो कुरा होइन। करिब 100% शिक्षाविदहरू ज्ञान र जानकारीहरू नै पढाउँछन्, जबकि जीवनको सफलतामा ज्ञान र जानकारीको भूमिका केवल 15% मात्रै हुन्छ। जित तपाईको नामक यो पुस्तक पूर्ण रूपमा 85% सफलताको बारेमा छ। दृष्टिकोण मानवीय भाषाको महत्त्वपूर्ण शब्द हो। यो व्यक्तिगत र व्यावसायिक जीवनसहित जीवनको प्रत्येक क्षेत्रमा लागू हुन्छ। यसो हेर्नुहोस् त, के कुनै कार्यालय प्रमुख सकारात्मक दृष्टिकोण बिना असल हाकिम हुन सक्छ? के सकारात्मक प्रवृत्ति बिना एउटा विद्यार्थी पनि सफल विद्यार्थी बन्न सक्छ? के अभिभावकहरू, शिक्षक, शिक्षिका, व्यापारी, कारखाना मालिक वा कर्मचारी असल दृष्टिकोण बिना आफ्नो काम कुशलतापूर्वक गर्न सक्लान् त? तपाईले रोज्नुभएको जुनसुकै क्षेत्रमा पनि सफलताको आधार दृष्टिकोण नै हो। यदि तपाईको दृष्टिकोण सफलता र लक्ष्य प्राप्तिका लागि यति महत्त्वपूर्ण छ भने तपाईँ किन आफ्नो जीवनमा आफ्नो दृष्टिकोणलाई जाँच्न चाहनुहुन्न? कसरी तपाईको दृष्टिकोणले तपाईको लक्ष्यलाई असर गर्छ भनेर सोध्नुहुन्न? अफ्रिकामा हाफिज नामको एउटा खुसी, सुखी र सन्तुष्ट किसान बस्थ्यो। ऊ सुखी थियो किनभने ऊ सन्तुष्ट थियो। ऊ सन्तुष्ट थियो किनभने ऊ खुसी थियो। एक दिन एउटा विद्वान मान्छे उसको घरमा आयो र त्यो किसानलाई हिराको बारेमा धेरै कुरा बतायो। ती विद्वान व्यक्तिले भने, "यदि तपाईसँग बुढी औँला जत्रै हिरा छ भने तपाईले एउटा सिँगै सहर किन्न सक्नुहुन्छ। यदि तपाईसँग मुठी जत्रो हिरा छ भने तपाईले सम्भवतः आफ्नै देश किन्न सक्नुहुन्छ।" यति भनेर त्यो विद्वान गयो। त्यो रात हाफिजलाई सुत्न सकेन। उसलाई छटपटी भइरहेको थियो। ऊ दुःखी थियो किनभने उसँग जे छ त्यसमा पहिलोपल्ट असन्तुष्ट अनुभव गरिरहेको थियो। ऊ असन्तुष्ट थियो
किनभने ऊ ज्यादै दुखी थियो। भोलिपल्ट बिहानै हाफिजले आफ्नो खेत बेच्ने, परिवारको हेरचाह गर्ने र हिराहरू खोज्नको लागि घर छोड्ने बन्दोबस्त मिलायो। घर छोडेर उसले पुरै अफ्रिका महादेश घुम्यो, तर हिरा कतै फेला पार्न सकेन। त्यसपछि उसले सम्पूर्ण युरोप महादेश भ्रमण गर्यो, तर हिरा फेला पारेनन्। घुम्दा घुम्दै ऊ स्पेन पुग्यो। यतिन्जेलसम्म ऊ शारीरिक, मानसिक र आर्थिक रूपले पनि कमजोर भइसकेको थियो। आखिरमा आफ्नो दुःख र पीडा सहन नसकी ऊ बार्सिलोना नदीमा डुबेर मर्यो। उता घरमा उसको खेत किन्ने व्यक्तिले ऊँटहरूलाई खोलामा पानी पिलाइरहेको थियो। त्यो खोला उसको खेतबाट बग्थ्यो। खोला पारी सूर्यको बिहानी किरणहरू एउटा ढुङ्गामा टल्कँदा इन्द्रेणी परेको थियो। उसले सोच्यो, त्यो चम्किलो ढुङ्गा त बस्ने कोठामा सजाएर राख्न उपयोगी हुन्छ। उसले त्यो ढुङ्गालाई घरमा ल्यायो र काठको तख्तामा राख्यो। त्यही दिन त्यो विद्वान व्यक्ति उसको घरमा आयो। विद्वानले किसानलाई सोध्यो, हाफिज फर्किए त? नयाँ खेत मालिकले भन्यो, फर्किएका छैनन्, किन सोध्नुभयो? केही काम थियो कि? उसको तख्तामा हिरा देखेर सोधेको हो। हिरा त परैबाट चिनिहाल्छ नि, त्यो विद्वानले भन्यो। विद्वानको कुरा सुनेर नयाँ किसान अचम्म मान्दै भन्यो, होइन, त्यो पत्थर त मैले खेतबाट हिजो मात्र ल्याएको हुँ। त्यो कहाँको हिरा हुन्थ्यो? यस्ता पत्थर त यहाँ जति खोजे पनि पाइन्छन्। नपत्याए आउनुहोस्, म देखाइदिन्छु। तिनीहरू खोला छेउको खेतमा गए र त्यहाँबाट केही चम्किला पत्थर जम्मा गरेर परीक्षणको लागि पठाइदिए। साँच्चै ती ढुङ्गाहरू त हिरा नै रहेछन्। वास्तवमा त्यो खेतमा हिराको खानी नै रहेछ। जब हाम्रो दृष्टिकोण सकारात्मक हुन्छ, त्यतिखेर हामी आफूलाई हिराको खानीमा हिँडिरहेको महसुस गर्न सक्छौँ। मौकाहरू सधैँ हाम्रो पाइताला मुनि हुन्छन्। हामी तिनीहरूको खोजीमा कहीँ जानु पर्दैन। हाम्रो आवश्यकता र त्यो मौकालाई चिन्नु मात्रै हो। अरूले खेतको घाँस जहिले पनि हरियो देख्छौँ। अरूको खेतको घाँस जहिले पनि हरियो देख्छौँ। हामी अरूको स्वामित्वमा भएका चिजहरू देखेर सधैँ लोभिन्छौँ। त्यसै गरी अरू व्यक्ति पनि हामीसित भएका चिज देखेर लोभिन्छन्। तिनीहरूले हाम्रो र हामीले तिनीहरूको स्थान आदान प्रदान गर्ने मौका पाउँदा तिनीहरूलाई खुसी लाग्नेछ। अवसरलाई कसरी चिन्ने भन्ने कला नजान्ने मान्छेहरू जब अवसरले तिनीहरूको ढोकामा ढकढक्याउँछ, त्यस बेला हल्ला भएको आरोप लगाउँछन्। अवसरहरू हामीतिर आइरहेको भन्दा हामीबाट टाढा गइरहेको बेला अझै प्रष्ट देखिन्छ। अवसरले केवल एकपल्ट आफू आएको जनाउँदिन्छ। त्यसपछि आउने अवसरहरू धेरै उत्कृष्ट वा ज्यादै खराब हुन सक्छन्, तर उस्तै हुँदैनन्। त्यसैले ठिक समयमा ठिक निर्णय गर्न एकदमै कठिन हुन्छ। ठिक निर्णय गलत समयमा गरियो भने त्यो पनि खराब निर्णय बन्दछ। बाइबल पढ्नेलाई थाहा होला, त्यहाँ लेखिएको डेभिड र गोलियथको कथा। गोलियथ एउटा राक्षस थियो। त्यसले सबैको मनमा डरको भावना पैदा गरिदिन्थ्यो। एक दिन एउटा 17 वर्षको भेडा गोठालो दाजुहरूलाई भेट्न आयो र सोध्यो, तपाईहरू एकजुट भएर किन त्यो राक्षससँग लड्नुहुन्न? दाजुहरू धेरै डराएका थिए। उनीहरूले उत्तर दिए, तिमीले त्यो राक्षस कति भयङ्कर छ भन्ने देखेकै छैनौ। यति विशाल राक्षसलाई कसरी प्रहार गर्ने? तर डेभिडले भन्यो, होइन, त्यसलाई पिट्ने हो भने त्यो ठुलो छैन। बरु त्यतिकै छोडिदिने हो भने त्यसले मनपरी गरिरहन्छ। यसभन्दा बाँकी सबै कथा हो। त्यसपछि के हुन्छ भन्ने हामीलाई थाहै छ। एउटा गुलेली हानेर डेभिडले त्यो राक्षसलाई मार्यो। राक्षस त्यही थियो, तर डेभिडको दृष्टिकोण अरूको दृष्टिकोणभन्दा फरक थियो। हाम्रो हारलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा हाम्रो दृष्टिकोणले निर्धारण गर्दछ।
सकारात्मक सोच राख्ने व्यक्तिका लागि हार पनि सफलताको एउटा सिँढी हुन्छ भने नकारात्मक सोच भएका व्यक्तिहरूलाई ठेस लाग्ने ढुङ्गा बन्छ। सोच र धनी बना लगायत थुप्रै पुस्तकहरूका लेखक नेपोलियन हिल भन्छन्, प्रत्येक समस्या उस्तै वा अझ ठुलो मौका लिएर आउँछ। केही व्यक्ति, संस्था र देशहरू कसरी अन्यभन्दा बढी सफल भएका होलान् भनी तपाईँ अवश्य छक्क पर्नु भएको होला। यो कुनै रहस्यमय कुरा होइन। तिनीहरू सफल भएको मुख्य कारण तिनीहरूले स्पष्ट रूपले सोच्दछन् र ठिक समयमा ठिक काम गर्दछन्। तिनीहरूले आफ्नो सबैभन्दा महत्त्वपूर्ण सम्पत्तिमा लगानी गर्दछन् र त्यस्तो सम्पत्ति भनेको मानिसहरू हुन्। मैले विश्वका विभिन्न सम्मेलनहरूमा भेट हुँदा विभिन्न कार्यालयका कार्यकारी प्रमुखसँग एउटा प्रश्न सोध्ने गरेको छु। यदि तपाईसँग जादुको छडी हुन्थ्यो र तपाईको उत्पादकत्व र मुनाफा धेरै वृद्धि गर्ने र तपाईलाई सफल हुन मद्दत गर्ने एउटै कुरा परिवर्तन गर्न सक्नुहुन्थ्यो भने तपाईँ के परिवर्तन गर्न चाहनुहुन्थ्यो? यो प्रश्नमा तिनीहरू सबैको एउटै सर्वसम्मत उत्तर हुन्थ्यो। तिनीहरूले आफ्ना कर्मचारीहरूको दृष्टिकोण परिवर्तन गर्न चाहन्थे। सकारात्मक दृष्टिकोण भएका कर्मचारीहरूले गर्दा कामदार अझै सङ्गठित हुने थिए। उनीहरूमा रहेको अल्छाइ हटाई बढीभन्दा बढी समर्पित हुने थिए। सामान्य शब्दमा भन्ने हो भने उनीहरूको कम्पनीमा काम गर्नको लागि एउटा बृहत क्षेत्र हुने थियो। मानव क्षमता नै व्यापारका लागि सबैभन्दा मूल्यवान सम्पत्ति हो भन्ने आजसम्मको अनुभवले देखाएको छ। पुँजी र साधनभन्दा पनि मानवहरू नै सबैभन्दा मूल्यवान हुन्छन्। दुर्भाग्यवश मानव स्रोत नै सबैभन्दा अधिक व्यर्थमा खेर गइरहेको छ। मानिसहरू नै तपाईको सबैभन्दा उत्कृष्ट सम्पत्ति बन्न सक्छन् वा तपाईको सबैभन्दा समर्पित साधन। ग्राहक सेवा, बिक्री कौशल र रणनीतिक योजना निर्माण तालिम कार्यक्रमहरूमा भाग लिएर फर्केपछि म कस्तो निष्कर्षमा पुगेको छु भने यी सबै कार्यक्रममा एउटा मुख्य चुनौती रहेको हुन्छ। ती कुनै पनि कार्यक्रम पूर्णतया सफल हुँदैनन् जबसम्म तिनीहरूको उचित आधार हुँदैन। त्यो उचित आधार भनेकै पूर्ण गुणवान मानिस TQP हो। TQP भनेको के हो? पूर्ण गुणवान मानिस भनेको सच्चरित्र, नैतिकवान, असल मूल्य, मान्यता र सकारात्मक दृष्टिकोण भएका मानिस हुन्। मेरो विचारलाई गलत अर्थ नलगाउनुहोला। तपाईलाई अन्य धेरै गुण भएको मानिस चाहिन्छ, तर जोसुकै राम्ररी काम गर्नका लागि उसमा उचित आधारको आवश्यकता पर्दछ। त्यो आधार नै पूर्ण गुणवान मानिस हुन्। उदाहरणका लागि ग्राहक सेवा कार्यक्रमले सहभागीहरूलाई कृपया र धन्यवाद भन्न, मुसुक्क हाँस्न र हात मिलाउन सिकाउँछ। तर यदि एउटा मानिसलाई काम गर्ने इच्छा नै छैन भने ऊ कति लामो समयसम्म मुस्कुराउन सक्छ? यही कुरालाई अर्को शब्दमा भन्दा मानिसहरूको उसको झुटो मुस्कानभित्र लुकेको कुरा पनि देखिरहेका हुन्छन्। जब मुस्कान बनावटी हुन्छ तब त्यो रिस उठ्दो हुन्छ। मेरो भनाइको अर्थ के हो भने रूपमा भन्दा सार माथि हुनुपर्दछ, सारभन्दा रूप माथि हुनु हुँदैन। तैपनि ग्राहक सेवाको काम गर्ने मान्छेहरूले कृपया धन्यवाद भन्नु र बेला बखत मुस्कुराउनु आवश्यक छ भन्ने तथ्यमा त शङ्कै छैन। तर मुख्य कुरा के हो भने ग्राहक सेवाको मानिसले सेवा गर्ने इच्छाले यस्तो व्यवहार गर्छ भने उसले यसो गर्दा सहजता अनुभव गर्दछ। प्रख्यात फ्रान्सेली दार्शनिक ब्लेज पास्कललाई एक पटक कसैले भेटेर सो भन्यो, यदि मसँग तपाईको दिमाग भएको भए म अझै असल मानिस बन्ने थिएँ। पास्कलले जवाफ दिए, तपाईँ अझै असल व्यक्ति बन्नुहोस्, त्यतिखेर
तपाईसँग मेरो दिमाग हुनेछ। ठुला संस्थाहरू कति राम्रो भन्ने कुरा तलब र काम गर्ने शर्तहरूद्वारा नै जाँच्न सकिँदैन, बरु तिनीहरूको भावना, दृष्टिकोण र सम्बन्धहरूद्वारा जाँचिन्छ। जब रोजगार व्यक्तिहरूले हामी यो काम गर्न सक्दैनौँ भन्छन् भने त्यस बखत त्यसका दुईवटा सम्भाव्य कारणहरू हुन सक्छन्। कि त तिनीहरूले यो काम कसरी गर्ने हो आउँदैनन् भनिरहेका हुन्छन्, कि तिनीहरू हामी त्यसो गर्न चाहँदैनौँ भनिरहेका हुन्छन्। यदि तिनीहरूलाई गर्न आउँदैन भनेका हुन् भने त्यो प्राविधिक तालिमको विषय भयो। यदि तिनीहरूले गर्न चाहँदैनन् भनेका हुन् भने त्यो दृष्टिकोणात्मक विषय हुन सक्छ। उनीहरूले के गर्नुपर्ने हो ध्यानै दिँदैनन् वा तिनीहरूलाई आफूले गर्न सक्छु भन्ने कुरामा विश्वासै हुँदैनन्। क्यालगरी टावर स्तम्भ 190.8 मिटर अग्लो छ। त्यसको सम्पूर्ण तौल 10,884 टन छ, जसमध्ये करिब 60% 6,349 टन आधारयुक्त जग छ। यसले के देखाउँछ भने ठुला भवनहरूको आधार दह्रो हुन्छ। जसरी ठुला भवनको दह्रो आधारमा अडिएका हुन्छन्, त्यसै गरी सफलता पनि दह्रो आधारमा अडिएको हुन्छ। यसर्थ दृष्टिकोण नै सफलताको आधार हो। म पूर्ण दृष्टिमा विश्वास गर्दछु। हामी भनेका पाखुरा, खुट्टा, आँखा, कान, मुटु र दिमाग होइनौँ, बरु एक सम्पूर्ण मानव हौँ। यही सम्पूर्ण व्यक्ति नै काम गर्न जान्छ र त्यही सम्पूर्ण व्यक्ति नै घर फर्कन्छ। हामीले परिवारको समस्या अफिसमा लग्छौँ र अफिसको समस्या घरमा। हामीले पारिवारिक समस्या काममा लग्दा के हुन्छ? कुरा प्रष्ट छ। त्यसो गर्दा हाम्रो चिन्ताको दर बढ्छ। यसले गर्दा उत्पादन क्षमता कम हुन्छ। त्यसै गरी कामको समस्याले पनि हाम्रो परिवारमा मात्रै होइन, जीवनको सम्पूर्ण क्षेत्रमा असर गर्दछ। व्यक्तिगत, व्यावसायिक र सामाजिक समस्याले एक आपसमा असर पुर्याउने गर्दछ। हामीले जन्मदा नै दृष्टिकोण लिएर जन्मन्छौँ वा उमेरको विकाससँगै आफ्नो दृष्टिकोण बनाउँदै जान्छौँ। कुन तत्त्वले हाम्रा दृष्टिकोणलाई विकसित पार्दछ? यदि तपाईको वातावरणको कारणले जीवनप्रति तपाईको दृष्टिकोण नकारात्मक छ भने तपाईले यसलाई बदल्न वा परिवर्तन गर्न सक्नुहुन्छ त? केटाकेटी उमेरदेखि नै हाम्रो दृष्टिकोणहरू बन्छन्। प्राकृतिक प्रवृत्तितर्फको झुकावसहित जब हामी जन्म लिन्छौँ त्यस बेलादेखि नै मुख्य रूपमा 3वटा तत्त्वहरूले दृष्टिकोणको आधार निर्माण गर्दछन्: वातावरण, अनुभव र शिक्षा। यी तत्त्वलाई एक एक गरेर परीक्षण गरौँ। वातावरण भनेका निम्नलिखित कुराहरू हुन्: घर, सकारात्मक वा नकारात्मक असर; विद्यालय, साथीहरूको दबाव; कार्यालय, सहयोगी वा बढी आलोचना गर्ने हाकिम; सञ्चार, टेलिभिजन, रेडियो, पत्रपत्रिका, म्यागजिन, फिल्म; सांस्कृतिक पृष्ठभूमि, परम्परा र विश्वास; सामाजिक वातावरण, राजनैतिक वातावरण। यी सबै वातावरणले एउटा संस्कृतिको निर्माण गर्दछन्। घर होस् वा अफिसमा वा देशमा, जहाँ पनि आफ्नै संस्कृति हुन्छ। उदाहरणका लागि, कुनै पसलमा साहुदेखि सेल्सम्यानसम्म सबै उत्तिकै नम्र, सहयोगी, मैत्री र हँसिला छन्। त्यस्तै अर्को पसलमा तपाईले ग्राहकलाई वास्तै नगर्ने र खस्रो स्वभाव भएका कामदार देख्नुभएको हुन सक्छ। तपाईँ एउटा घरमा अभिभावक र केटाकेटीहरू राम्रो व्यवहार गर्ने, नम्र र बुझकी पाउनुहुनेछ। त्यस्तै तपाईँले अर्को घरमा सबैजना कुकुर र बिरालो जस्तै झगडा गरिरहेको पनि देख्नुभएको हुन सक्छ। जुन देशमा सरकार
इमान्दार छ र राजनैतिक वातावरण सहज छ, त्यहाँका जनताहरू पनि इमान्दार, संयमी र सहयोगी भेटिन्छन्। यदि त्यस्तो वातावरण छैन भने स्वभावैले यसको ठिक विपरीत वातावरण हुन्छन्। भ्रष्ट वातावरणमा एउटा इमान्दार व्यक्तिलाई बाँच्न कठिन हुन्छ। त्यस्तै इमान्दार राज्य संरचना एउटा भ्रष्ट व्यक्तिलाई कष्टपूर्ण हुन्छ। सकारात्मक वातावरणमा अप्रत्यक्ष कामदारहरूको आम्दानी वृद्धि हुन्छ भने नकारात्मक वातावरणमा राम्रो कामदारको पनि आम्दानी घट्दछ। जुनसुकै क्षेत्रमा जहिले पनि संस्कृति उच्चताबाट नीचतातर्फ जान्छ, कहीँ पनि तल्लो स्तरबाट माथिल्लो स्तरमा उक्लँदैन। हामीले हाम्रो वरिपरि कस्तो खालको वातावरण सिर्जना गरिरहेका छौँ भनी पछाडि फर्केर हेर्नुपर्दछ। सकारात्मक वातावरणमा सकारात्मक व्यवहारको आशा गर्नु, नकारात्मक वातावरणमा सकारात्मक व्यवहारको आशा गर्नु कठिन हुन्छ। जहाँ कानुनहीनता नै कानुन बन्छ, त्यहाँ इमान्दार नागरिकहरू पनि ठग, चोर, बेइमान र डाँका बन्दछन्। तपाईँ रहेको वातावरणले तपाईँलाई कस्तो प्रभाव पारेको छ र तपाईँले बनाएको वातावरणले अन्यलाई कस्तो असर गर्दछ, केही समय लगाएर मूल्याङ्कन गर्नुहोस् त। विभिन्न मानिसहरूको अनुभवबाट हाम्रो व्यवहार परिवर्तन हुने गर्दछ। यदि कसैका बारेमा हाम्रो सकारात्मक अनुभव छ भने ऊप्रतिको हाम्रो दृष्टिकोण पनि सकारात्मक नै हुन्छ। कुनै प्रसङ्गमा प्राप्त हुने नकारात्मक अनुभवले हामीलाई सो व्यक्तिप्रति सचेत गराउँछ। अनुभव र घटनाहरू हाम्रो जीवनमा सन्दर्भ बिन्दुहरू बन्न पुग्दछन्, जुन सन्दर्भहरूलाई मार्गदर्शक बनाएर हामी भविष्यमा निष्कर्षहरू निकाल्छौँ। शिक्षा शब्दले औपचारिक र अनौपचारिक दुवै प्रकारको शिक्षालाई जनाउँदछ। हामी सूचनाको सागरमै डुबे पनि ज्ञान र विवेकको कङ्गाली छ। ज्ञानलाई योजनाबद्ध तरिकाले बुझाइमा परिणत गर्न सकिन्छ र त्यो बुझाइले हामीलाई सफल असल व्यक्ति बनाउन सक्दछ। शिक्षा प्रदान गर्ने व्यक्तिको भूमिका सदैव अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटा शिक्षकको असर अनन्तसम्म पर्दछ। त्यस असरको प्रवाह नाप्न सकिँदैन। शिक्षाले हामीलाई कसरी हाम्रो जीवन चलाउने भन्ने मात्रै होइन, कसरी बाँच्ने भन्ने कुरा पनि सिकाउनु पर्दछ। जसरी खराब स्वास्थ्य नहुनु भन्नुको अर्थ असल स्वास्थ्य हुनु होइन, त्यसरी नै कुनै व्यक्तिमा नकारात्मकता नहुनुको अर्थ सो व्यक्ति सकारात्मक छ भन्ने हुँदैन। सकारात्मक दृष्टिकोणयुक्त व्यक्तिमा कुनै निश्चित गुणहरूका कारणले तिनीहरूलाई सजिलैसँग चिनिन्छ। उनीहरू सचेत, नम्र, धैर्यवान र आत्मविश्वासी हुन्छन्। उनीहरू आफूप्रति र अरूप्रति पनि राम्रो कुराको आशा राख्दछन्। तिनीहरू सधैँ सकारात्मक परिणामको आशा राख्दछन्। सकारात्मक दृष्टिकोण भएका व्यक्ति सबै मौसममा पाइने फल जस्तै हुन्, उसलाई सधैँ स्वागत गरिरहन्छ। सकारात्मक प्रवृत्तिबाट धेरै उपलब्धि पाउन सकिन्छ। ती उपलब्धि सजिलैसँग देखिन्छन्, तर जुन कुरा सजिलैसँग देखिन्छन् त्यो सजिलै ओझेल पनि हुन सक्छ। सकारात्मक दृष्टिकोणका फाइदाहरू: व्यक्तिका लागि मनोहर व्यक्तित्व बनाउँछ, शक्तिवर्धक हुन्छ, जीवनका खुसियालीहरू बढाउँछ, तपाईँ वरिपरि भएका मानिसहरूलाई प्रेरणा प्रदान गर्दछ, समाजको योगदानदायक सदस्य बनी राष्ट्रकै सम्पत्ति बन्न तपाईँलाई सघाउँछ, संस्थाका लागि उत्पादकत्व बढाउँछ, सामूहिक कार्य भावना जगाउँछ, समस्याहरू समाधान गर्छ, गुणस्तर सुधार ल्याउँछ, अनुकूल वातावरणको निर्माण गराउँछ, वफादारीता उत्पन्न गराउँछ, नाफावृद्धि गर्छ, हाकिम, कर्मचारी र क्रेताबीचको सम्बन्ध सुदृढ बनाउँछ, तनाव घटाउँछ। हाम्रो जीवन आफैमा जटिल र हामी नकारात्मक दृष्टिकोणले गर्दा आफू नै आफ्नो लागि अवरोध बन्दछौँ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिलाई मित्रता गाँच्न,
गाडी पाउन, विवाह गर्न र सम्बन्धहरू निर्माण गर्न कठिन हुन्छ। नकारात्मक दृष्टिकोणका परिणामहरू तिक्तता, क्रोध, उद्देश्यविहीन जीवन, खराब स्वास्थ्य, आफू र अरूलाई पनि उच्च तनाव हुन्छ। नकारात्मक दृष्टिकोणले सर्वत्र प्रतिकूल वातावरण सिर्जना गर्दछन्। घर, अफिस र समाज उत्तरदायित्वविहीन बन्दछन्। नकारात्मक दृष्टिकोण भएका व्यक्तिले उनीहरूको वरिपरि भएका व्यक्तिहरू र पछिल्ला पुस्ताहरूमा पनि त्यो दृष्टिकोण सार्दछन्। साधारणतया मानव स्वभाव परिवर्तन विरोधी हुन्छ। परिवर्तन असजिलो हुन्छ। चाहे उसको असर राम्रो होस् वा नराम्रो, परिवर्तन तनावपूर्ण नै हुन्छ। कहिले हामी आफ्ना नकारात्मकतालाई यति सहज महसुस गर्छौँ कि राम्रोका लागि भइरहेका परिवर्तनहरूलाई पनि स्वीकार्न चाहँदैनौँ। हामी नकारात्मक नै रहन चाहन्छौँ। चार्ल्स डिकेन्सले धेरै वर्ष जेलमा बिताएको एउटा कैदीको बारेमा लेखेका छन्। उसले सजाय पुरा गरेपछि छुटकारा पायो। उज्यालो दिनमा बन्द अन्धकार जेलबाट उसलाई खुल्ला संसारमा ल्याइयो। उसले केही समय आफ्नो वरिपरि हेर्यो र भर्खरै पाएको स्वतन्त्रता उसलाई यति असहज महसुस भयो, जसले गर्दा उसले फेरि जेलमै जाने स्वीकृति माग्यो। उसका लागि स्वतन्त्रताप्रतिको परिवर्तन र खुल्ला संसारभन्दा जेल, हत्कटी र अँध्यारोपन नै बढी परिचित, सुरक्षित र सहज थिए। आधुनिक समयमा उज्यालोका धेरै कैदीहरू त्यस्तै गर्छन्। अपरिचित समाजमा बस्नु पर्दाको तनाव यति ठुलो हुन्छ, तिनीहरू जानेरै अर्को अपराध गरी फेरि जेलमै जान्छन्, जहाँ स्वतन्त्रता प्रतिबन्धित भए पनि उनीहरूलाई सीमित निर्णयहरू गर्नुपर्ने हुन्छ। यदि तपाईँको दृष्टिकोण नकारात्मक छ भने तपाईँको जीवन बन्धनयुक्त हुन्छ। तपाईँको कार्यप्रतिको सफलता सीमित हुन्छ। तपाईँसँग थोरै साथीहरू हुन्छन्, जीवनको रमाइलोपना पनि कमी हुन्छ। आगामी पाठहरूमा म कसरी सकारात्मक दृष्टिकोण बनाउने भन्ने कुरा तपाईँसँग बाँड्नेछु। मलाई यस कुरामा विश्वास गर्नुहोस्, सकारात्मक धारणाले परिवर्तनप्रतिको अनिश्चितता र अस्थायी तनावलाई राम्ररी सहन सक्ने बनाउनेछ। लेखक तथा वक्ता शिव खेडाद्वारा लिखित जित तपाईँको नामको पुस्तकको पहिलो अध्याय यही सकिन्छ। पुनः अर्को अध्यायमा तपाईँसँग भेट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, सबैको जय होस्।